हामीले सबभन्दा पहिले प्रतिनिधि सभाकोलाई मतगणना सुरु गरेका छौँ। त्यो प्रतिनिधि सभालाई हामीले दुईवटा ठाउँमा मतगणना सुरु गरेका छौँ, जो समूह एक र समूह दुई गरेका छौँ। समूह एकमा धर्म विद्या आश्रम क तारकेश्वर नगरपालिका छ र नेपाल राष्ट्रिय माभि ख तारकेश्वर नगरपालिका वडा नम्बर 11 र काभ्रेस्थली माभि ख तारकेश्वर वडा नम्बर 2 र त्यस्तै मनोहर माभि क टोखा नगरपालिका 10। त्यस्तै समूह दुईकोमा नेपाल राष्ट्रिय माभि ग र मनुमैजु माभि ग यो तारकेश्वर वडा नम्बर 9 र त्यस्तै ग्राम सेवा माभि तारकेश्वर वडा नम्बर 6 यो तारकेश्वर माभि ख मतदान केन्द्र काभ्रेस्थली माभि ग तारकेश्वर 2। यसरी हामीले दुई समूह गरिरहेका छौँ। दुई समूह हामीले चार चारवटा मतपेटिका एउटा समूहमा र चारवटा एउटा गरी आठवटा मतपेटिका गरेर हामी भित्र गनिरहेका छौँ। अब यसो ठ्याक्कै यति भनेर त हामी भन्न सक्दैनौँ। सकभर हामी छिटो गरेर तयारी भयो भने हामी दुई समूह राखेर पहिलोपटक नै प्रतिनिधि सभालाई गरिरहेको छौँ। सकभर हामी एक दुई दिनभित्रै प्रतिनिधि सभाको चाहिँ हामी रिजल्ट दिन सक्छौँ। त्यो अब हामीले सबभन्दा पहिले प्रतिनिधि सभाको सक्ने अनि कर्मशः प्रदेश सभा एक प्रदेश सभा दुई गर्ने र लास्टमा चाहिँ त्यो समानुपातिकको हामीले गर्ने गरी व्यवस्था गरेका छौँ।